हो दाइ त्यसो गइदिउँ हौ चिसो खाना गर्मी छ खुसी खाने अनि यो गर्मी के रक्सी खान जाने होला चिसो खान जाउँ न रक्सी त खाइन्न हो खाए बियर हो अँ, पाइन्छ भने खाने होला चिसो नखाने होला बियर त खाइँदैन हौ दाइ किन मरिन्छ के यो गर्मीमा मुटु फुटेर दिउँसोभरि गर्मीमा काम गरौँ बेलुका बियर रक्सी खाँदा मरिँदैन जाउँ चिसो खान जाउँ के खान जानु त के पहिला नभने जान्दै चिसो चिसो केमा के हो कोल्ड ड्रिङ्क हुन्छ चिसो पेप्सी डिउ पेप्सी स्प्राइट डिउ सबै चिसोमा पर्ने हो के खाने के चाहिँ खाने पेप्सी खाउँला लु पेप्सी खाने लु गइहालौँ न साथ कहाँ म एकछिन जान्छु गाडी बोलाउँ ल आउँछ क्या गाडी पनि गाडी आउँछ। बोलाउँ न अनि कहाँ यस्तो गर्मी हिँड्न जान्छु म रोडमा चाहिँ निक्लिनु होइन म गाडी चाहियो म हिँड्न जान्छु हुँदैन क्या त्यसरी हिँड्न जान्नु भाइ। हिँड्न जान्न म म तपाईँलाई बोकेर लान्छु क्या बोकेर नि हुन्न बोकेर गाडी चाहिन्छ कि बोकेर लान्छु क्या। गाडी चाहियो के हुँदैन गाडी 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 हुँदैन गाडी तपाईँले ल ल ल